परदेश संवाद कार्यक्रममा स्वागत छ, म बासु श्रेष्ठ। धादिङको गल्छी गाउँपालिकाले नेपाल सरकारले घोषणा गरे अनुसारको राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ भने विभिन्न जिल्लाबाट आएका पैदल यात्रुलाई खाना खाजा र स्वास्थ्य चेकजाँचपछि गन्तव्यसम्म पुर्याउने व्यवस्था पनि गर्दै आएको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट अबको क्रममा। धादिङको गल्छी गाउँपालिकाले COVID-19 अर्थात् कोरोना भाइरसको कारण लकडाउनमा फँसेका पैदल यात्रुलाई गन्तव्यसम्म पुर्याउने भएको छ। यसअघि पैदल यात्रुलाई सहज बनाउन गल्छी गाउँपालिकाले हेल्प डेस्क स्थापना गर्नुको साथै खाजा पानीको व्यवस्था समेत गरेको थियो। गाउँपालिका र दराइजिङ भिलेज बोर्डिङ स्कुलको संयुक्त सहयोगमा पैदल यात्रुलाई गन्तव्यसम्म पुर्याउने अभियान थालेको छ। हामीले चाहिँ यो गल्छी चोकमा चाहिँ नुवाकोटबाट काठमाडौँपट्टिबाट पनि मान्छेहरू पैदल यात्रीहरू एकदमै धेरै मात्रामा हिँडेर आउने मान्छेहरू हामीले पायौँ अनि उहाँहरूलाई चाहिँ एकदमै असहजता भएको हामीले महसुस गरेर उहाँहरूलाई खानेपानी अहिले पसलहरू बन्द भएको कारणले खानेपानी पनि खान नपाउने अवस्था भएको कारणले उहाँहरूलाई बिस्कुट चाउचाउ चिउरा दालमोट अनि खानेपानी व्यवस्थापन गर्ने र अनि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ हामीले ज्वरो पनि हेर्ने भनेर हामीले थर्मल गनको पनि व्यवस्था गरेर चाहिँ त्यो उद्देश्यले चाहिँ यो बाहिरबाट आउने पैदल यात्रीहरूलाई चाहिँ त्यो हेर्ने उद्देश्यले गाउँपालिकाले हेल्प डेस्क सुरुवात गरेका हुन्। भनेपछि यहाँबाट पैदल यात्री जाने मान्छेहरूको हरेकको थर्मल गनले चेक हुन्छ? स्वास्थ्य थर्मल गनले हामीले हिजो मात्रै यो उपलब्ध भए पश्चात हामीले यो चिया के अरे बिस्कुट पानी चाहिँ धेरै दिन अगाडिदेखि सुरुवात गरेका हौँ। थर्मल गन उपलब्ध भए पछाडि हिँड्ने पैदल यात्रीहरूको त्यो ज्वरो नाप्ने काम स्वास्थ्य परीक्षण पनि हामी यहाँबाट गर्नको लागि यो एम्बुलेन्सको सुरुवात गरेका हौँ। गाउँपालिकाले पैदल यात्रुहरूको स्वास्थ्य जाँच गर्नुको साथै औषधि समेत दिँदै आएको छ। करिब दैनिक 150-300 जना पैदल यात्रुलाई खाना खाजा समेत खुवाउँदै आएको छ। एकदम राम्रो छ सर, अहिलेसम्म चाहिँ होइन, अब हामीलाई पनि राम्रो छ र यहाँको बसाइले पनि एकदम राम्रो हुनुपर्छ। हामीलाई वारेन्टी मिलाएर राख्नु भएको पनि राम्रो छ। अहिलेसम्म चाहिँ सबैजना हामीहरू आएको टोलीहरूमा चाहिँ सबैलाई स्वास्थ्य एकदम राम्रो छ भन्नुभयो। बसाइ एकदम ठिक भयो होइन, खानापिना व्यवस्थित एकदम ठिक थियो, तर अब 10 दिन बिताइयो पनि राम्रै छ होइन। आएको चाहिँ खासै अब 10 दिन भयो हामी, अहिले चाहिँ हामीलाई रुख हो कि केही नभएको कारणले गर्दा अब घर जाने चाहिँ हामी कोसिस गरेर गएको छ होइन। एकदम राम्रो रह्यो हेर्नुहोस्, बसाइ खुवाइ एकदम राम्रो भयो, अरू हामीलाई अब एकदम राम्रो ठिक छ। के गुनासो छ? गुनासो चाहिँ अब 14-15 दिन भयो हेर्नुहोस् यहाँ बसेको, अब आज चाहिँ घर जानु पाए हुन्थ्यो भनेर सरहरूसँग कुरो राखिएको छ। घरमा अब गर्ने मान्छे छैनन् हेर्नुहोस् है, बुढाबुढी छन्, अब त्यही कारणले आउनु पर्ने। गल्छी गाउँपालिकाले नेपाल सरकारले क्वारेन्टिन बनाउन दिएको निर्देशन पालना गर्दै विदेशबाट आएका नागरिकलाई 14 दिन क्वारेन्टिनमा राख्ने गरेको छ। नेपालमा पनि कोरोना संक्रमण देखा परेपछि नेपाल सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको आज 27 दिन भइसकेको छ। नेपाल सरकारले स्थानीय तहलाई क्वारेन्टाइन आइसोलेसन व्यवस्थापन गर्न र विपन्न दैनिक मजदुरी गर्ने नागरिकहरूलाई राहत वितरण गर्न निर्देशन जारी गरेको छ। सोही निर्देशनअनुसार गल्छी गाउँपालिका के कसरी अगाडि बढेको छ र गरिब विपन्न र मजदुर नागरिकहरूलाई
राहत वितरण गरे कि गरेन यसै विषयमा आज हामीले धादिङका गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठसँग यसै विषयमा संवाद गर्दैछौँ। स्वागत छ प्रदेश बहसमा। धन्यवाद सर बहस। अनि धादिङको गल्छी गाउँपालिकाले के कसरी राहत वितरणको काम गरेको छ र क्वारेन्टाइन आइसोलेसनको व्यवस्थापन कसरी गरेको छ? हामीले गल्छी गाउँपालिकाको बारेमा मैले भन्नुपर्दाखेरि हामीले साँच्चै गरेर यो अहिले कोरोनाको चाहिँ भयानक हिसाब किताबले जुन चाइनाबाट यो चाहिँ रोग सुरु भयो यसको लागि हामीले चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामी पालिकाको बढी 6 गते एउटा मिटिङ बस्यो। त्यो 6 गते मिटिङमा हामीले साँच्चै गरेर अब हामीले गाउँपालिकामा यो चाहिँ साँच्चै गरेर एकजना मान्छेबाट त्यत्रो विकसित चाइनामा त्यस बखतमा पनि झन्डै 3,000 चान्चुनको त्यहाँ चाहिँ मान्छेको मृत्यु भइसक्यो भन्ने जब तक यो टेलिभिजन खबर मार्फतबाट आउँथ्यो त्यो भइसकेपछि हामीले 6 गते कमसेकम यसको बारेमा अब हामीले पनि एउटा नि विदेशबाट आउने मान्छेहरूको लागि चाहिँ यहाँ क्वारेन्टाइन चाहिँ बनाउने भन्ने हिसाब किताबले कुरा चल्यो। त्यही बहसबाट हामीले त्यो मिटिङबाट चाहिँ साँच्चै गरेर हामी चाहिँ अब चाहिँ भएन है हाम्रो चाहिँ गल्छी गाउँपालिकाले नि यहाँ चाहिँ लेबर मजदुरी गर्ने कतिपय चाहिँ यहाँ चाहिँ घरबार भन्दा नि जग्गा जमिन नभएका सुगमवासी यस्ता मान्छेको अब हामीले पहिचान गर्छ भनेर हामीले चाहिँ एउटा डाटा सङ्कलनको हामी भनेर त्यो दिनमा मिटिङ राखिसकेपछि हामीले फेरि त्यहाँ पछाडि भएपछि 11 गते हामीले नि कमसेकम हामीले त्यहाँ अब यो सुरु गर्नुपर्छ भने 10 गते हामीले क्वारेन्टाइनको हिसाबमा चाहिँ हामीले 10 गते बनायौँ। 10 गते हामीले बाइसोरी उचमारी र सक्सेस एकाडेमी दुईवटा भवन हामीले त्यहाँ चाहिँ त्यो लिएर त्यो दुईवटामा 50 सक्सेसमा र 25 चाहिँ बेड हामीले बाइसोरीमा तयार गर्ने बित्तिकै हामी 11 गते हामीले मिटिङ पनि बसेर तर हाम्रो गल्छी गाउँपालिकामा त्यस बखतमा एकजना कोरियाबाट आउने अनि धेरै जसो इन्डियाबाट आउने केही चाहिँ कतारहरूबाट मलेसियाबाट आउने भए ती मान्छेहरूलाई चाहिँ हामीले 11 गतेको दिनमा कतिपय चाहिँ ती मान्छेहरूलाई चाहिँ अलिकति हामीले शङ्का अति हिसाब किताब हुने भयो गाउँमा पनि बाहिरबाट आ मान्छे अलिकति हलचल छ भनिसकेपछि 11 गते हाम्रो मिटिङ पनि 11 गते त्यो 11 गते हामीले नि 19 ल्याएर क्वारेन्टाइनमा राख्ने काम गऱ्यौँ। धादिङको पहिलो होला जहाँसम्म यसरी क्वारेन्टाइनमा राखेको गल्छी गाउँपालिकाले लाग्छ मलाई सबभन्दा पहिला सुरुै होला। हामीले पहिला के भनेदेखि 11 गते त लकडाउनको घोषणा पनि आउँदै थियो होइन त्यही दिन अब हामीले नि अलिकति चाहिँ हामी चनाको यता त भएन भनेदेखि यसले चाहिँ हरेक ठाउँमा भयङ्कर भएर त्यो चाइनाबाट चाहिँ उहाँ चाहिँ अमेरिका बेलायत फ्रान्स हरेक ठाउँमा के भनेदेखि भयानक के भनेदेखि नि फिजिन लगायो। त्यो भइसकेपछि है हामी सतर्क रहनुपर्छ हामीले अहिले बेलैमा बुद्धि पुर्याएनौँ भनेदेखि पछाडि दुःख पाइन्छ भन्ने हिसाब भइसकेपछि कमसेकम 4 गते 6 गते हामी कहाँ 8 गते आएका मान्छेहरू यसरी चाहिँ विदेशबाट आएको मान्छे भनेर जब जानकारी भइसकेपछि हामीले आफैले गाउँपालिकाले गाडीको व्यवस्था गरेर पहिला 8 नम्बर वडाबाट र 2 नम्बर वडाबाट ती मान्छेहरूलाई ल्याएर त्यही दिनमा के भनेदेखि हामीले पहिले सुरुमै के भनेदेखि 10 गते त बनाइसकेका थियो 10 गते बनाइसकेपछि हामीले फेरि ती ल्याउने मान्छेलाई त्यहाँ चाहिँ खाना बस्न सुविधा व्यवस्था गर्नुपर्छ भनेर नि बेडहरू सबै हालेर नै हामीले अब तिनीहरूलाई नि
कति मान्छे हुन्छन् भनेर एउटा चाहिँ त्यहाँ चाहिँ होटलको हिसाब किताब तयारी गर्ने, तयारी गरिसकेपछि बिहान उनीहरूलाई नास्ता, त्यहाँबाट 11 बजेदेखि 12 बजेमा खाना खुवाउने, त्यहाँबाट 3 बजेतिर उनीहरूलाई के फेरि के भनेर खाजा खुवाउने र बेलुका के भने खाना खुवाउने व्यवस्था गरेर त्यसरी मिलाएर उनीहरूलाई त्यहाँ ल्याएर राख्यो। ल्याएर राखिसकेपछि उनीहरूलाई हामीले नि 2 हप्ता पुरा गरिसकेपछि हामीले 14 दिन त्यहाँ राखिसके, 15 दिनको दिनमा त्यहाँ चाहिँ हामीले त्यही माथिबाट सर्कुलर त्यही थियो 2 हप्ता अनिवार्य राख्नुपर्छ भनिसकेपछि त्यो राख्ने बखतमा हामीले नि बिहान बेलुका चेक गराउँथ्यौँ। हाम्रा स्वास्थ्य कर्मी त्यहाँ गाउँपालिकाको स्वास्थ्य इन्चार्ज रामप्रसाद गेवाली र हामीका के भने अहिले चाहिँ एमबिबिएस गरे डाक्टर अनि ल्याबका सबै नर्स राखेर उनीहरूलाई 2 पल्ट चेक गर्ने गरेको थियो। चेक गरेर हामीले त्यसरी पठाउने काम त्यो गरियो। अन्य गाउँपालिकाहरूले थर्मल गन पाएन भनेका छन्, पिपी सेट पाएन भन्ने कुरो गुनासो छ, सेनिटाइजर पाएन भन्ने गुनासो छ, मास्क पाएन भन्ने गुनासो छ। तपाईँले चाहिँ कसरी यसलाई पदपूर्ति गर्नुभयो, सबैलाई चाहिँ तपाईँले वितरण गर्नुभयो भन्ने कुरो छ, कसरी यो चाहिँ सम्भव भयो? हामीले चाहिँ साँच्चै भयो भनेदेखि यो चाहिँ चाइनाबाट सुरु भए अन्यत्र देशमा पनि सुरु भइसकेपछि नि चैतको लाग्छ मलाई चैतभन्दा पनि अब अगाडि हामी चाहिँ 6 गते त मिटिङ बस्यो, त्योभन्दा अगाडिबाट हामीले मास्क खोल्ने हिसाब किताब सुरु गऱ्यौँ। त्यो मास्क सुरु गऱ्यौँ हामी काठमाडौँमा पाइएन, वीरगन्जै गइयो, हरेक त्यहाँ ठाउँमा नै पाइएन, हुँदै लिएर गइसकेपछि हाम्रो रामप्रसादको चाहिँ अलिकति के भन्दाखेरि चेकोमा बस्दाखेरि त्यहाँ कन्ट्याक्ट सन्ट्याक्ट रहेछ, त्यो भइसकेपछि हामीले के भन्यौँ भने जति हिसाब किताब पर्छ भने पनि ल्याउनु पऱ्यो, जनतालाई भोलि गइसकेपछि रोग लागिसकेपछि बचाउनु गाह्रो पर्छ। पहिला लाग्नु भएन, पहिला नि हामीले कसरी जोगबन्दीतिर जानु पऱ्यो भनेर हामीले त्यो खोजिसकेपछि हामीका पिपी सिट पनि आयो, थर्मल गनहरू पनि आयो। हामीले साँच्चै भन्नु भनेदेखि हामीले 2टा गाडीले हाम्रा 8 वडामा माइकिङ गरेर सबै प्रचार गर्ने कुरा पनि गऱ्यौँ। हामीले सेनिटाइजरहरू साबुनहरू कमसे कम त्यहाँ नि जहाँ चोकमा छ नि त्यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष युवाहरूलाई पनि त्यहाँ लिएर गएर राख्ने, सबैलाई सम्झाउने कुराकानी गर्ने भनेर हामी त्यो 11 गतिबाट त हामीले सुरु गऱ्यौँ कि हेरी। सुरु गरिसकेपछि पछाडि फेरि हामीलाई अलिकति के भनेदेखि यो चाहिँ कस्तो हो भनेदेखि नि यो उता रोसवा नकुट उता चाइनाबाट पनि आउने चाहिँ एउटा चाहिँ चोक जस्तो यो गल्छीमा चाहिँ चोक हो, काठमाडौँबाट आउने त्यत्तिकै त्यो चाहिँ चोक कस्तो भइदियो भने हाम्रो अरूभन्दा पनि बिस्तारै दिन प्रतिदिन काठमाडौँबाट र यताबाट आउने मजदुरहरू काम गर्ने मान्छेहरू आउने त्यो बाटो भइसकेपछि हामीले के सोच्यौँ भनेदेखि नि म आफै त्यो गल्छी चोकमा गएर बसेर त्यहाँको प्रहरीहरूलाई राखेर अब यहाँ चाहिँ एउटा हेल्प डेस्क बनाउनु पऱ्यो। हेल्प डेस्क बनाइसकेपछि यो हामीले के गरौँ भनेदेखि नि अहिले व्यापक मात्रामा हरेक ठाउँमा चाहिँ यो रोग फैलिरहेछ, तर हामीले एउटा के भनेदेखि यिनीहरूको ज्वरो मात्रै नाप्ने मात्रै भए पनि हेरौँ र कोही मान्छे त्यहाँ ज्वरो आएछ, रुगा खोकी लागेको छ, त्यस्तो हो भनेदेखि हाम्रो क्वारेन्टाइन राख्ने यहाँ छ, त्यसले पुगेन भने पनि हामीले नमुना बायोस्फेरिक कलेज यहाँ करिब करिब 200 जना अट्ने ठाउँ अर्को बिल्डिङ बिल्डिङ तयारी छ, तर त्यहाँ चाहिँ त्यस्तो आयो भने हामीले त्यो बिल्डिङ पनि तयारी, तर त्यहाँ चाहिँ बेडहरू छैन, त्यहाँ चाहिँ कोही इँटा भट्टामा काम गरे भन्छ, कोही सडकमा काम गरे भन्छ, कोही हाइड्रो प्रोजेक्टमा के भनेदेखि नुवाकोट उता रसवादेखि गरे भनेको छ, त्यहाँ ठेकेदारले चाहिँ हामीलाई पैसा दिएन, खाना दिएन भनेर त्यहाँ त्यो चोकमा भइसकेपछि हामीले चाहिँ के गर्यौँ भनेदेखि उहाँहरूलाई त्यहाँ चेक गराउने, चेक गराइसकेपछि उहाँहरूलाई केही न केही थोरै भए पनि खाजाको व्यवस्था गर्ने, एक पखा चाउचाउ, एउटा बिस्कुट, एउटा एक बोतल पानी यो यहाँ दिने, कसैलाई ज्वरो सोरो यता आइसके मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्ने, होइन भने खाना साना खुवाउने त्यहाँ भनेर नि धेरै मान्छेलाई हामीले बायोस्फेरिकमा ल्याएर खाना पनि खुवायौँ, कतिपय मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ
कहाँ पुग्ने रहेछ त्यो चाहिँ हजुरहरूले खाना खुवाउनु भयो यो कहाँ पुग्ने चाहिँ पैदल यात्रुहरूलाई विशेष गरी खुवाउनु ती पैदल यात्री हामीले भन्दा कसैको बारात भनेको छ उहाँ चाहिँ पूर्वतिर जानुपर्ने कतिपय यहाँ धनगढी भनेको छ यता धनगढी भन्दा नि यो उसमा धेरै चाहिँ बर्दिया धनगढी बर्दिया कञ्चनपुर दाङका चाहिँ धेरै धेरै चाहिँ यतातिरको चाहिँ लेबर जति चाहिँ मैले यसो सोद्धाखेरि धेरै जस्तो चाहिँ बर्दियाहरूको हुँदो रहेछ होइन दाङहरू त्यही मान्छेहरू अब कतिपय यहाँ चाहिँ हाम्रा वडा अध्यक्षज्यूहरू पनि कति लाग्यो भनेदेखि छ नम्बर सात नम्बरका वडा अध्यक्षहरू अब यहाँ चाहिँ भोलि गएर हाम्रो यहीँ भए न निकाल्छ कि भन्ने उस भएपछि मान्छेको धेरै चाहिँ फिड भइसकेपछि अनि उहाँहरूलाई नि कतिपय हामीले यहाँ फर्काइदियौँ भने कतिपय उहाँहरू चाहिँ अब त्यहाँबाट नि उहाँ चाहिँ ठेकेदारले नै खाँदैन भट्टवालाले नै खाँदैन अब घरको बिचल्ली छ भनिसकेपछि त्यहाँ जानको लागि भनेर हाम्रो चाहिँ यहाँबाट फेरि वडा अध्यक्षज्यूहरू यहाँ अर्को एउटा क्लबको सञ्जय श्रेष्ठ भन्ने उनीहरूले आफ्नो गाडीबाट भने पनि यो चाहिँ कटाइदिने भने आफ्नो एरिया चाहिँ कटाइदिने अब कति दिन यो जाने हो हामीलाई चाहिँ पठाउने व्यवस्था गरिदिनु भयो भनिसकेपछि मैले फेरि यहाँ सोधेँ फेरि हाम्रो वडा अध्यक्षज्यूहरूलाई यहाँ प्रहरीलाई पनि अब यो त समस्या भयो भनिसकेपछि त्यस बजारसम्म ल अब तिमीहरू जान्छौ भनेदेखि जाऊ भनेर गाडीमा हालेर बेलुको कटाउने काम भयो त्यहाँबाट भोलि पर्सिपल्टबाट त यहाँ त के भइदियो यहाँ त हामी कटाइदिन्छौँ कटाइदिइसकेपछि गजुरी र रोरङ गइसकेपछि तिनीहरूको चाहिँ त्यहीँबाट जनता चितवनबाट फिर्ता पठाइदिने भनिसकेपछि यहाँ ठुलो समस्या भयो ठुलो समस्या भइसकेपछि अनि मैले यसो सोचेँ भएन एक दिन त बेलुका यहाँ जात्रे त्यहाँ त 150 मान्छे छ के गर्ने भनेर पुलिसले त्यही भन्छ हाम्रो सात नम्बरको वडा अध्यक्ष त्यही भन्छ त्यो भइसकेपछि अब त्यसलाई खाना बस्नुको व्यवस्था यहाँ मिलाउँछ यहाँ छ नम्बरमा भने छ नम्बर यहाँ कहाँ त्यत्रो मान्छे ल्याउने भन्ने कुराकानी भयो होइन अब खानी बहन त मिलाउनु पर्ने नि भनिसकेपछि होइन धेरै नै ज्यादै मान्छे यताउता भयो भनेपछि मैले त्यहाँ सिडिओलाई फोन गरेँ सिडिओलाई फोन लाएन अनि यसलाई फोन गरिसकेपछि भोलि बिहान त्यो व्यवस्था गर्ने अध्यक्षज्यू के उतै पठाइदिने के भोलि बसेर सल्लाह गर्ने भनिसकेपछि अनि यसो सोचियो अब त्योभन्दा पनि बरु यहाँ चाहिँ गाडी खोजेर गाडीमा हालेर पठाइदिउँ अब यहीँबाट चौकीबाट पठाइदिएपछि ती बर्दियाहरू जाने रहेछ होइन अनि बर्दिया भनेछ उतातिर धनगढी भनेछ कहाँ कैलाली कहाँ कहाँ भनेछ ती मान्छेहरूलाई हामीले नि म त्यहीँ बसेर दुईवटा गाडी मात्रै एउटा गाडीमा 45 एउटा गाडीलाई मा 43 हालेर नेपाल सरकारले त फेरि जहाँको त्यहीँ रहनलाई चाहिँ निर्देशन जारी रहेको बेला गाउँपालिकाले यसरी खुवाउने अनि पठाउने व्यवस्था गर्दाखेरि नेपाल सरकारको निर्देशन उल्लङ्घन गरे जस्तो लागेन गल्छी गाउँपालिकाले त अहिलेसम्म कुनै पनि के भन्दै थिएन उल्लङ्घन गरेको कुराकानी छैन नेपाल सरकारले जे भनेको नि नेपाल सरकारले जुन कुराकानीले हामीलाई निर्देशन दियो त्यही अनुसार गल्छी गाउँपालिका काम गरेछ तर गल्छी गाउँपालिका मलाई अहिलेसम्म लाग्छ कुनै पनि ले नि त्यसरी बिचल्ली पर्यो भन्ने हिसाब किताब छैन होला गल्छी गाउँपालिका नभए गल्छी गाउँपालिकामा आउने बाहिर नगरपालिकाको भयो बाहिरको गाउँपालिकाबाट ल्याउनेलाई पनि गल्छी गाउँपालिकाले चाहिँ व्यवस्थित गरेर पठाउने काम गर्यो तर कतिपय चाहिँ खान नपाउने चिलमिल चाहिँ गरेछ हिजोदेखि खाएको छैन भने मान्छेहरूलाई नि यहाँ चाहिँ ल तिमीहरूलाई नि एक पुगा बिस्कुट एउटा चाउचाउ पानी ल खाऊ बस बसिसकेपछि केही नलायो भनेदेखि नि तिमीहरूलाई नि कहाँ कहाँ जाने गाडी भने म आफै गएको छु प्रहरीलाई त्यहाँ बसेर रोकेर ल उहाँहरूलाई चाहिँ नि भोलि गएर गजुरीले पनि नगरोस् अन्तले पनि नझारोस् सबर यो गाडी कहाँ जाने यिनीहरूलाई त्यहाँसम्म पुर्याउने व्यवस्था भनेर गल्छी गाउँपालिकाले त्यसरीसम्म गरेका छ अब यो नि हिजो मात्रै के भनेदेखि प्रधानमन्त्रीज्यूले पनि जाँदा छ त्यो मान्छेले पठाउनु भनेर आयो नि त्योभन्दा हामीले चाहिँ 3 अगाडि त्यो चाहिँ धेरै बिचल्ली पऱ्यो भनिसकेपछि गल्छी गाउँपालिकाले यहीँ बस्छौ भने पनि बस्छ तिमीहरू
यो गल्छी गाउँपालिका काम गर्न आ त होइन, यहाँको के भनेदेखि बेरोजगारी भए पनि होइन, अन्तैबाट आज भने पनि यो बहसमा यो पनि एउटा स्थानीय सरकार हो होइन अर्कोले हेरेन भने पनि हामीले हेर्नुपर्छ है भनेर त्यो व्यवस्था गरे। जस्तो अब कुरा गरौँ, तपाईँले बाहिरको मजदुरहरूलाई खाना खुवाउने, खाजा खुवाउने र घरसम्म पुर्याउनको लागि पहल पनि गर्नुभयो, तर गल्छी गाउँपालिकामै रहेका मजदुरहरूका लागि विभिन्न जिल्लाबाट आएका यहाँ कामको सिलसिलामा आएका मजदुरहरूको लागि के कस्तो व्यवस्था गर्नुभएको छ? गल्छी गाउँपालिकाले चाहिँ अरूले कसरी गर्यो भन्ने कुरा थाहा छैन। मैले गल्छी गाउँपालिकामा 8 वडा छ, 8 वडामा नि गल्छी गाउँपालिकामा नि त्यसमा पनि फेरि भोलि गइसके वडा वडामा चाहिँ गर्दाखेरि वडा अध्यक्षज्यूहरूलाई तपाईँहरू चाहिँ एउटा समिति वडामा 5 जना हुन्छ, त्यो समिति भयो त्यसमा राजनीति पार्टीलाई राख्नु सबैले बनाएर नि 12-15 जनाको समिति बनाउनुहोस्। त्यहाँ चाहिँ नि अहिले राज्यको भनाइ के हो त, घरमा जसको ताउलो बस्या छ, जसको घरमा के भनेदेखि आज बिहान काम गरेपछि त्यसै लिएर बेलुका चाहिँ पैसा लिएर कमाउनु पर्ने मान्छेहरू तिनीहरूको अहिले यो लकडाउन भइसके कसैले काम गर्न पा छैन अरे होइन, उनीहरूको त एउटा खोरमा बसे जस्तो भए, काम गर काम नगरी कुनै खान पाउँदैन भने त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ एउटा निर्णय गरेर गाउँपालिका निर्णय के गर्यो भने गाउँपालिकैबाट सबै त्यो एक ठाउँमा रासन किनिदिने, त्यहाँ किनिसकेपछि अनि हामीले एउटा क्राइटेरिया बनायौँ, 1-3 जनासम्मलाई 15 किलो चामल दिने, त्यसलाई नि 2 किलो दाल दिने, अनि 1 पोका के भनेदेखि नुन दिने, तेल 2 लिटर दिने, 3 जनाभन्दा माथि 5-6 जनाको बिच भयो भनेदेखि त्यसलाई 30 किलो चामल दिने, त्यसलाई दाल 3 किलो दिने, 2 लिटर तेल दिने, नुन त्यही हिसाब किताबले दिने, अनि त्योभन्दा नि 6 जना 5 जनाभन्दा माथि भयो, 7-8 जना छ कसैको 9 जना भनेर यहाँ त लेखा छ, त्यसलाई नि 45 केजी चामल दिने, त्यसलाई 4 केजी दाल दिने, 3 लिटर तेल दिने होइन, 2 पोका नुन दिने, हामीले फेरि कसैले नि भोलि गइसके ती मान्छेले कुनै ठाउँमा जोख्दाखेरि नि कम छ भन्यो भनेदेखि अर्को आरोप लाग्ला भनेर हामीले यहाँ गल्छीको लक्ष्मण श्रेष्ठका त्यहीँ बसेर हामीले बान्नी बहतमा के गर्यौँ, भिड गर्न हुने त्यहाँ प्रहरी राखेर 2 मिटरको दुरी बनाएर अनि त्यसरी सबैलाई चित्त बुझ्ने तरिकाले भोलि कुनै बहतमा नि त्यो वडा समितिले डिसिजन गरेर नि गाउँपालिकामा आएर यसो गर्यो भन्ने हिसाबले त कसैको पनि भन्ने कुरा नाश भनिसकेपछि त्यसरी के भने वितरण गरे पठाइएको छ। अन्यत्र त यसमा त विवाद आएको छ नि, कोहीले पार्टीगत हेऱ्यो, कसैले भोटर लिस्ट हेरेर गर्यो होइन, पहुँच हुनेले गर्यो भन्ने कुरो छ, गल्छी गाउँपालिकाले त्यसलाई कसरी चाहिँ हेऱ्यो समेट्यो? मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मलाई कहीँबाट त्यस्ता उदिर सुदिर आ पनि छैन, तर आउँछ भने मलाई लागे पनि छैन। मैले चाहिँ 8 वडाको वडा अध्यक्ष ज्यूहरूलाई हामीका यहाँ नि राजनीति पार्टीमा काङ्ग्रेस छन्, राप्रपा छन्, ती सबलाई राख्नुहोस् समितिमा, यहाँ नि त्यो समितिमा भोलि गइसकेपछि कसैले नि यो चाहिँ दिनै नहुने मान्छेलाई दियो, यो चाहिँ पार्टीगत हेऱ्यो भनेर भनिदिनुहोस्, ती सबको सिफारिसमा आओस् भनेर अझ 3 वडा बाँड्न बाँकी छ, भोलि 1 वडा बाँडिँदैछ, पर्सि 2 वडा बाँडिन्छ, हामीले चाहिँ जुन क्राइटेरिया बना त्यही हिसाब किताबले बाँड्ने, तर राजनीति पार्टीका मान्छेहरू त्यहाँ बसेर प्रहरीलाई राखेर त्यहाँ गरिदिइसकेपछि जहाँसम्म लाग्छ कसैले पनि यहाँ आएर यो पार्टीगत गर्यो भनेर भन्न सक्छ जस्तो मलाई लागिरहेको छैन। खाना नपाएर के भोकमरीले मरियो भन्ने चाहिँ हामी गर्नुहुँदैनौँ यो गल्छी गाउँपालिकामा, किनभने वडा अध्यक्षज्यूहरू पनि त्यत्तिकै सक्रिय त हुनुहुन्छ,
अहिलेसम्म मलाई लागिरहेछ, मलाई यही रोडमा बढी मात्रामा हाम्रो चाहिँ यो रोड साइड 4 नम्बर 6 नम्बर 7 नम्बर छ, 4, 6, 7 नम्बरको वडा अध्यक्ष ज्यूहरूले त्यत्तिकै साथ दिनुभएको छ। उहाँहरू त्यत्तिकै के भनेदेखि बिहान बेलुका खट्नु भएको छ, होइन हामीले नि हामीलाई थाहा छ नि भोलि के भने ताउले बस्दाखेरि भने पनि हामीले बाहिरबाट आ मान्छेहरू पनि को हुन् भने चिनिया छ, त्यसको कारण ताउला बस् भनेर यहाँ नि गरिब मान्छेहरू को हुन् भनेर चिनिया छ, ती मान्छेलाई नि भोलि यो लकडाउनको बहतमा खान नपाएर त्यो चाहिँ मर्यो भन्ने चाहिँ के भने गल्ची गाउँपालिका सुन्नु पर्दैन, त्यसको व्यवस्था हामी गर्छौँ। जस्तो अन्तिममा गल्ची गाउँपालिकाको स्थानीय यहाँका जनता यहाँका तपाईँको गाउँपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ? मैले चाहिँ सुरुमा पनि कमसेकम हाम्रा गल्छी गाउँपालिका मात्रै नभएको नि यो धादिङ जिल्लाको लागि पनि एउटा हामीले पनि सन्देश दिनुपर्छ भनेर नि यो भयानक के भनेदेखि यो चाहिँ कोरोना भन्ने चाहिँ भाइरल भयो हरेक देशमा, यसले चाहिँ कमसेकम यति फैल्यौँ यता एकजनाले हजारौँ मान्छेलाई ज्यान लिने हिसाब किताब भइसकेपछि हामीले चाहिँ प्रचार गर्दा पनि त्यही गरेका छ र मैले सन्देशमा पनि के भनेको छु भनेदेखि तपाईँहरू सबैजना अब यो रोगलाई हामी सुरक्षित रहनलाई तपाईँ आफू पनि सुरक्षित रहनुहोस्, परिवारलाई पनि सुरक्षित गराउनुहोस्, गाउँका जनतालाई सुरक्षित गर्नको लागि उपाय एउटै हो, हामीले यहाँ चाहिँ क्वारेन्टाइन भनेर राखेको छौँ, होम क्वारेन्टाइन भनेर घरमा बसिदिनुहोस्, तपाईँहरू नि बाहिर ननिस्किदिनुहोस्, तपाईँहरूले नि अहिले जति के भने तपाईँहरूले टेलिभिजनमा सुन्नु भएको छ रेडियोमा सुन्नु भएको छ सधैँभरि साबुन पानीले हात धुन् भनेर, योभन्दा पहिला नि हात नधोइकन चाहिँ खाना खानु रात भएको छ भने पनि तपाईँले दिनको 25 पटकसम्म चाहिँ खाना खाने अगाडि खाना खानु पछाडि हात धुनुहोस् र सेनिटाइजर के भनेदेखि गाउँपालिकाले ल्याएको ठाउँमा स्वास्थ्य पठाइदिएको छ होइन, त्यो चाहिँ भित्र पस्दाखेरि हातमा धोएर पस्ने पानी गर्नुहोस्। तपाईँहरूलाई नि यही हाम्रो चाहिँ गल्छी गाउँपालिकाबाट नि अध्यक्षको चाहिँ सन्देश, आफू पनि बाँचौँ परिवारलाई नि बचाउँ अरू जनतालाई नि बचाउँ भन्ने हिसाबले तपाईँ हामी सबैको सन्देश यो जाओस्। मेरो अनुरोध तपाईँहरूलाई नमस्कार यही छ भनेर मैले उहाँहरूलाई सन्देशै यो दिएको छु र यो गल्छी गाउँपालिका मलाई जहाँसम्म लाग्छ अहिलेसम्म नि मलाई चाहिँ सङ्घीय सरकारबाट जति निर्देशन भएको कुराकानीलाई गल्छी गाउँपालिकाले पालन गरेछ होइन, हामीलाई पहिले हेल्प डेस्कको कुराकानी आयो, हामीले 13 गतेबाट होइन हाम्रो त्यो ठाउँमा नराखिकन नहुने रहेछ भनेर नि अब त हामीले हेर्न पऱ्यो, रोगको पहिचान पनि गर्न पऱ्यो भने त्यो सुरु गरेदेखि के भन्दैन हाम्रा स्वास्थ्य कर्मीहरूलाई पठाउने गरेका छौँ, प्रहरीहरूले त्यत्तिकै साथ दिइरहेछन् होइन, यसरी काम गरिरहेछ र अहिलेसम्म जनताको त्यसरी गुनासो आइरह पनि छैन जहाँसम्म लाग्छ होइन, हामीले कसैलाई पनि के भनेदेखि यसलाई पाखा र यसलाई काखा गरेर काम गर्ने गरे पनि छैन, मैले यो राजनीति पार्टीहरूलाई पनि सहकार्य गरेर राखेर यो बहसमा सहकार्य गरेर जानुपर्छ है भनेर सबैलाई आह्वान यही गरेको छु होइन, मैले उहाँहरूलाई सन्देश यही दिएको छु र मैले काम गर्ने पनि यही हो, म के भने अहिले यो गल्छी गाउँपालिकाको सूर्य चिन्हबाट जितेर एमाले भनेर एमाले म बनिहालेँ, अहिले त म त त्यो स्थानीय सरकार हो सबै जनताको सरकार, म काङ्ग्रेसको पनि राप्रभु पनि अहिले पूर्व माओवादी एमाले त एक भएको छ यी सबैको र मैले चाहिँ सबै जनतालाई त्यत्तिकै अर्को आफ्नो भन्दिनँ, सबैलाई त्यत्तिकै माया गरेर उहाँलाई त्यत्तिकै हात जोडेर ल नमस्कार भनेर भन्ने गरेको छु। हस् त, व्यस्तताको बावजुद पनि प्रदेश बस कार्यक्रममा समय दिनुभएकोमा हार्दिक धन्यवाद तपाईँलाई। यो 24 चाहिँ मिडिया मार्फतबाट जुन वासु श्रेष्ठले आएर यो गल्छी गाउँपालिकाको एउटा चाहिँ अहिलेसम्मको काम गराएको विधि जुन यो देशमा कोरोनाले यस्तो सफा पारिरहेको बहतमा के काम गरिरहेछ भन्ने कुरा कानी राखेर रा, जुन मलाई नि जनताको बारेमा के गरिरहेछ भनेर 2 शब्द मलाई राख्ने मौका
दिनुभएकोमा सबभन्दा पहिला म वासु श्रेष्ठलाई पनि बधाई धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गल्छी गाउँपालिकाका अध्यक्ष कृष्ण हरिश्रेष्ठ। हामीले परदेश बस कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आजको परदेश बस कार्यक्रम यही सकिन्छ। अर्को सन्दर्भ लिएर आउने वाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।